हेलो गुड मर्निङ। आज चाहिँ हामी बिहानैदेखि तबिला बहिनीको शुभ विवाहका लागि चाहिँ तामझाममा लागिरहेका छौँ अनि अब देख्न सक्नुहुन्छ कुरा। ओ सिस्टर, अनि तपाईलाई कस्तो लागिरहेछ त? हेर्नु त मलाई दुबो के अरे बेहुलाको लागि माला खोज्दै बेहुली कस्तो राम्रो छ हाम्रो बहिनीको मेहनत पौरा तपाईको लागि बरमाला पनि गाह्रो रहेछ बिहे गरेको। त्यसो र म त भागेको हो, सकियो त्यतिमा। त्यसो भन्यो भने त म त बिहे गर्दैन। तिमीहरूले बिहे गरेको हो त बिहे गाह्रो रहेछ भन्यो। बहिनीको बिहे खानु त गाह्रो रहेछ। गाह्रो रहेछ, अब आफ्नै खानुपर्छ। आफ्नोमा झन् गाह्रो प्रोम्याक्स हुन्छ होला। हामी चाहिँ बिहानै उठ्यौँ अनि त्यसपछि नुहाई धुवाई गऱ्यौँ अनि दुबो खोज्न चाहिँ हामी मकैबारीतिर पस्यौँ होइन। अनि अब चाहिँ यता अर्कोतिर दियो कलास बालेर चाहिँ भान्सा निकाल्नको लागि साइत हुँदैछ। हाम्रो त दिन गयो सिस्टर, तपाईँको यो अब होइन कन्या केटीको छ अरे नि त होइन। अब सिस्टर यो त ड्यू हो, ड्यू हो यो त। यता पहिला छोरीलाई लगाइदिनु त दियो बोक्नेलाई पैसा पनि दिन्छ नि पैसा छैन भने यता धनको मान्छेकै लगाइदिनु न कहिले भ्याइन यो छोरीलाई ध्यान दिनु हुँदैन। छु भोलि पनि पैसा हरायो यस्तो त छ बाडुम भन्दा त त्यही भएर हो नि। पैसा हरायो दिनुपर्छ भनेर के यो चाहिँ होइन के मैले हेर्नु भएन, त्यही भएर हरायो नि। दिनुपर्छ भनेर हेर म लड्यो भने कोचिङमा भन्नुपर्छ नि। क्यामेराम्यान चाहिँ जोगिनु होला है। अब यो साडीको गाह्रो छ। यति बेला चाहिँ हामी घरबाट भान्सा निकालेर तल डेरातिर लाँदैछौँ अनि अलिकति टाढो थियो नि त हाम्रो भान्सा डेरा चाहिँ। अनि सो अब हामी चाहिँ बिस्तारै झर्दैछौँ। ओइ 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 म भन्दा नि अगाडि गयो। अब कन्या केटी अगाडि हुन्छ र तर म अगाडि हिँडेको होइन। टाढो रहेछ नि। ओ काका साह्रो परेको छैन? यत्रो बोकेर टाढो रहेछ नि। अप्ठ्यारो बाटो अलिक टाढो भएकोले गर्दाखेरि नानीको हात गलेर चाहिँ एउटा दियो र अर्को गलुवा चाहिँ मैले बोकेको छु। अनि यहाँ नानाले चाहिँ सुशीसँग गरिदिनुहुन्छ। अब यो पटकको बिहे चाहिँ हामी बेग्लै धारको हेर्न पाउनेछौँ। अब यिनैको हुन्। थाल्यो है कन्या केटीले।
हाम्रो परम्परामा चाहिँ जुन माथिबाट घरबाट भान्सा निकाल्दा ल्याइएको दियो कलश छ अनि हामीले त्यही दियोको आगोबाट चाहिँ हामीले मूल चुलामा चाहिँ आगो बाल्नुपर्ने हुन्छ अनि त्यहाँदेखि मात्र अन्य चुलामा चाहिँ सार्नु मिल्छ होइन भने अरू चुलामा चाहिँ सार्नु उठाउनु फेरि लु गरिदिन्छु म चाहिँ आगो फुक्नका लागि चाहिँ तयारी ल काका यहाँ सर्यो भने भइहाल्यो नि चाली भेनाले यस्तो आगो त कति बालिन्छ नि माथि त बाल्नु हुँदैन नि भेना यो त उभो जान्छ नि छैन हो यत्रो बुढो भइसक्यो भेना कसरी दिदी पाली खानुहुन्छ नि हौ चाली त पाल्ने दाउ छ यो त यता आउँदा भात त सेउला पनि लाउँदा हुन्छ मित्र दाजु राति नै कराएर आउनु भएको थियो कति बेला परे भएपछि ल अब कान्छा र कान्छी राम्रो गरी खाऊ पूजाहरू गरी खाऊ है यो त होम लाए जस्तो भयो नि मैले यो त चिसो भयो नि यो त अघि टिका लाउँदा त्यो दिएको भाडौँ ल भनेको त ला हरायो अरे अहिले त फेरि आफै हेर्दैछ अघि चाहिँ मलाई दिनुपर्छ भनेर कि अहिले चाहिँ फेरि त्यहाँ निकाल्दैछ हेर्दैछ कति दियो भनेर रहेछ भएको रहेन रहेछ त ए म भरे सुनाइदिन्छु ल त्यो चाहिँ ढ्याक्की लाउनु पर्छ हुँदाखेरि अनि त्यही राखिदिएको हामीले गाडी बोक्न जस्तो गरेको प्र्याक्टिस अब आजदेखि नै होइन अब म चाहिँ भान्सा डेरा निकालिसके पछाडि चाहिँ अब बेहुलाको स्वयंवर माला उन्नका लागि तयारी हुँदैछु यस्तो तान्नु न एउटा हातले यो यहाँ तान्नु त छोडिदिनु यो अब एउटा हातले यहाँ तान्नु त अनि एउटाले हो टुप्पामा हो यसरी फुट्नु त अनि यसलाई चाहिँ तान्नु न मजाले यसलाई चाहिँ यसरी अनि मजाले फुक्नु के छिटो हुन्छ के आउँदैन हौ मलाई सिक्ने टाइम अहिले हो भोलि पर्सि अरूकोमा गर्नुपर्छ हौ एकातिर म बेहुलाको माला तयार गर्दैछु भने अर्कोतिर चाहिँ जन्तीको माला तयार गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ अथवा नानाहरूले चाहिँ अनि माइजूहरूले उता डेकोरेसन तयार गर्दै हुनुहुन्छ अनि फाइनल्ली मैले चाहिँ तान बनाएर चाहिँ डबल तान लगाएर मैले चाहिँ धर्रो बनाउन आँटिरहेको छु क्या यो अहिले सकिन्छ कति लाग्छ टाइम लाग्छ एक्लैले गर्नुपर्ने छ अनि कम्ती यो के लाउनुपर्छ एक्लै त एक्लै हो मेरो टाइम लाग्छ होइन तपाईँको र मेरो चाहिने त एकैचोटि चाहिने हो मेरो पनि बेहुला आएरै चाहिने हो तपाईँको पनि बेहुला आएरै चाहिने सँगै निकाल्ने चाहिँ गर्ने हो होइन तपाईँको पनि टाइम लाग्छ मेरो पनि टाइम लाग्छ कसको छिटो सकिन्छ ल अहिले सिकाउने अनि के कुरा होइन फेरि मैले त होइन अब सुरु गर्ने सँगै बेहुलालाई नै चाहिने यो पनि बेहुलालाई नै चाहिने मैले गर्ने नि बेहुलालाई नै चाहिने कसको राम्रो है मेरो त फेरि डाइरी हो नि बेहुलालाई पहिले फर्स्ट आवरमै मेरो त झन् दिनभरि
बेहुलादेखि त मेरो थिएन भने त पैसै कमाउँदैन के फेरि। सिउ चाहिन्छ नि। यो कान्छीको बिहेले के बनाउँछ हौ मलाई। बिहे खाएर जानु न, बिहे खाएर जानु न, अलिकति खाएर जानु न। फाइनल्ली हाम्रो चाहिँ बिहेको दिनको यो माला मैले चाहिँ बनाउनु पर्ने छ होइन। यति बुनिसकेँ बेहुलालाई माला। फाइनल्ली बेहुलाको माला चाहिँ मैले यस्तो दामी तयार गरेको छु है, हेर्दाखेरि पनि लोभै लाग्दो छ। अनि अब मैले चाहिँ यसलाई डल्लो पारेर पानीमा भिजाउँछु। अनि म गएँ साथीहरू भएकोमा, साथीलाई चाहिँ खाजा लिएर गएँ। साथीहरूको हालत यस्तो अवस्था छ है, बिचरा बिहान तातो पानी बाहेक अरू केही खाएको छैन। अनि म चाहिँ खाजा लिएर गएँ, बहिनीलाई खुवाउँदै पनि छु। आज यो खाइराख्ने भोलिदेखि त जहिले खुवाउँछ। बाबा अहिले लिपस्टिक जान्छ हौ, खाऊ। लिपस्टिक जान्छ क्या, महँगो पो छ त लिपस्टिक। अब अपेक्षामा खानुपर्छ क्या। मेरो पनि आउँछ पालो। अब हामी खुवाइमा ध्रुव हाम्रो चाहिँ कहिले पालो आउँछ नि यसरी। छिटो गरौँ है, ढिलो नगरौँ है। फेरि त्यति बेला हाम्रो भाल्टाङ भुल्टुङ भयो भने त फेरि गाह्रो छ त नि। यो बिहेदेखि नै सुसार हो कि त अर्को बिहे पनि। ध्रुव एउटा बिहेले उतारिदिउँ त। ए आइसकेछ। खानुहोस् पालो पो। अब अलिकति भयो क्या भयो। मैले खुवाइसक्ने राजु। भरे सोल्टीसँग नाच्नुपर्छ हौ, सक्नुहुन्न नभए त। मेरो सोल्टी छैन, सबै ज्वाइँ हो मेरो क्या। तिम्रो जेठाजु मात्रै हो मेरो एकलोता सोल्टी हुने। अनि कस्तो लाग्यो हाम्रो मेरो जेठाजु कटेक्स हाम्रो महल। यहाँ शीतल छ नि, पर त गर्मी भएर त्यो माला उन्नेमा, त्यही भएर त बोटुको मात्रै तान्ने। बोटुको मात्रै अनि यो चाहिँ हाम्रो रमाइलो चटक होइन। हामीलाई यहाँभन्दा अरू उत्पटाङ के काम गर्न पाउँछ र कस्तो राम्रो भिडियो आइरहेको। भेडी बस्नु हो नि हामी। आरसीसीको छाना आज बिहान भात पकाएन यहाँ के भन्दा आरसीसीको छाना चाहिँ अलिक मिलाउने मान्छे बिहान भात पकाए। ओइ देखाको यो अनि खाऊ फाइनल्ली अब चाहिँ हामीले बेहुलीको पनि मेकअप सकाएर हामीले चाहिँ फोटो सेसनको लागि यताउरो ल्यायौँ। अनि अब यति त गर्नै परिहाल्यो नि होइन बहिनीको बिहेमा। अलिक यता आउनु फोटोको छेउमा। ओ यता हेर्नु फोटोलाई अब सिकाइदिनु नि अब।
अनि हाम्रो बेहुला राजा सबैले फुल हातमा उठाइदिनु होला हामी अनुरोध गर्यौँ हजुर भन्नु है हजुर कति ल हजुर ल सबैले उपस्थित महानुभावहरूले अब आज हाम्रो राजा रानीको नाममा फुल उठाऊ फुल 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 भयो भयो 3 पुगो बोल्छ यता यता पनि यता दिनु त कलियाजीहरूले यो लानु होइन लानु त होला मोले पठाउनु किन चाहियो नानीहरू अब भिडियो त के कति जुममा आयो होइन कति आफै के भयो मेरो त फोटो डिलिट गर्छु के भन्नु भिडियो त हुँदैन भिडियो डिलिट गर्नु आफै लाउनु न त्यो चाहिँ यता सिस्टर हुँदैन त्यो उब्रेको सिस्टर के को भएको त्यो चाहिँ बेबीको पनि हेमन्त मिस चलाऊ नौरानदेखिको बल निकालेर चलाऊ साँचो उयो पनि छ लौका माई तानी छैन तानी भन्छ डेरा तरकारी मलाई त गाजर मात्रै मनपर्छ के भइगयो त अनि बेहुला नानी जस्तो हाम्रो पाहुना 5 जना हराउनु भएको छ है गर्नुपर्छ भन्नु भुल्नु हुँदैन
त्यो चाहिँ के हो पानी गइसक्यो एकजना गन्तीमा आउनु भएन पैसा त हाम्रो सुनको पैसा त हाम्रो सुनै सुन सुनको त हाम्रो पैसा पता पापड हुन्छ श्रीमानको ब्लेसिङले सधैँ हजुरमा सधैँभरि शान्तिको वातावरण जिउनु होला भन्ने परम प्रधानको आशीर्वाद छ बिर्सिन्छ यो परम प्रधानलाई सम्झिनुहोस् र गुरुलाई सम्झिनुहोस् जीवन साथीको रूपमा खुसी साथ स्वीकार्ने छु स्वीकार्नुहुन्छ नि स्वीकार्ने भनेर अब त्यत्रो टाढोबाट आउनु तपाईँले खुसी खरो खरो बोल्नु पर्यो खुसी एकदम सुनिन एक बात है राजा सवारीमा आउनु भएको बेहुली रानी भेट्नका निम्ति है पहिले माला पछाडि पऱ्यो अर्को आँखा छैन गाँठो पर्दैन खुसी हो भने नराम्रो भयो कहिल्यै नखुसिने गाँठो कहिल्यै नखुसिने गाँठो भयो
सबैले देख्नु धन्यवाद। अनि हाम्रो बाबाले आसन ग्रहण गर्छ। धन्यवाद हाम्रो बाबा अनि हाम्रो बेहुला राजा रानीको आज बाबा मामाले मम्मीले पनि अब वैवाहिक विवाहको नियम दरारभित्र आसन ग्रहण गरिसक्नु भएको छ। आफ्नो छोरालाई सम्झेर आफ्ना बुहारीलाई सम्झेर है यो दीप जस्तै सधैँभरि म मेरो सधैँ बाँकी आयु हो। धन्यवाद। अब ढोक्नु जानु हुनेछ अनि ज्वाइँले ज्वाइँहरू ढोक्मा अब थाहा फुल लगाइदिनु हो आशीर्वाद स्वरूप। हाम्रो बेहुला राजाको आमा बाबा हुनुहुन्थ्यो। अब कर्मज आमा बाबा पनि अब 4 जना भए अनि घरको आफ्ना बाबालाई पनि जन्म दिनु बाबा आमाले रुवाउनु भएन। खुसी तुले 4 जना होइन के गरेको अब 4 जना बाबु आमा उहाँलाई बराबर माया दिनु पर्यो होइन, रुवाउनु भएन। अनि चाहिँ नि बाबु आमाको सधैँ आशीर्वाद माग्नु पर्यो। अब हाम्रो बाबु आमाहरू वृद्धावस्था भइसक्नु भएको छ। 20-22 अब यहाँहरू सायद 20-22-25 वर्षको हुनु त्यो शक्ति खाँदाखेरि उहाँहरूले कमाउनु पर्ने जमाउनु पर्ने। अब उहाँहरू भयो मेरो छोरा मेरो छोरी कसरी सबैभन्दा ज्ञानी हुनुभयो होइन हजुर, त्यो सोचनी अब श्रीमान श्रीमती पनि मिल्नु पर्यो। अब भजन गाउने
सोल्टिनीहरू भयङ्कर नाचिरा हुन्छन्। हामी चाहिँ भित्र पैसा नमिलेर दोहोऱ्याइ तेह्राइ गन्दा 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 गाह्रो छ हामीलाई। के आइलाग्यो यो घरि लाइन जान्छ को र घरि के हुन्छ को बल्ल बल्ल मिलाइसक्यो। केही छ भन्नु दाजु? धन्यवाद मेरो बहिनीलाई धेरै धेरै धन्यवाद छ है दाजुलाई सहयोग गरेकोमा मेरो हृदयले। अब हामी चाहिँ यति गरिसकेपछि चाहिँ यो हल्ला सल्लाह छोडेर चाहिँ हामी सुत्छौँ। भिडियो चाहिँ अब बहिनीलाई अन्माएर पठाउने दिनको हो। नुन अमिलो पिरो बेसार चाहिँ माग्नु, अरू चाहिँ मलाई नमाग्नु ल। हजुर नुन खुर्सानी बेसार अमिलो भन्ने जस्तो सुनेर नि भन्दा होइन नि, तपाईँ गणितमै फेल हुनु। चारवटा चिज माग्नु, अरू चाहिँ नमाग्नु ल। अब चाहिँ हामीले जन्तीलाई खाना खुवाइसक्यौँ अनि लास्टमा बहिनी अनि मेरो जाने बेलामा चाहिँ फ्यामिली ग्रुपिङ फोटो मैले खिचाएँ। अनि अब चाहिँ बहिनीलाई घरबाट निकालिसकेको छौँ। अनि गेटमा चाहिँ आमाले छोरीलाई दुध खुवाएर दुधबाट छुटाउने एउटा परम्परा हो, आमाको दुधबाट छुटाउने। अनि आमाले चाहिँ दुध अथवा दही खुवाएर चाहिँ छोरीलाई अन्माएर पठाउँदै हुनुहुन्छ। पक्कै पनि यो दृश्य आमाको लागि सामान्य कुरा होइन। यो त थियो बहिनी र ज्वाइँको शुभ विवाहको पुरा भिडियो। थ्याङ्क यू सो मच फर वाचिङ।